कार्यक्रम सुरु गर्ने हार्दिक अनुरोध गरिरहेको छु। साथ भक्त समुदायलाई यस हलमा यथाशीघ्र आएर बसिदिने अनुरोध गर्दै अब हाम्रो गुरुवन्द गुरुजी 108 मंगलदास महाराज की सर्व सुंदर सात की वंदना मैं कर रही श्री राज की
बाइजुरज सङ्घबाट एउटा भजन प्रस्तुत हुनेछ। सँगसँगै आदरणीय भाइ दुष्यन्त भाइलाई यहाँ मन्दिरको हलमा यथाशीघ्र आइदिने अनुरोध गरिरहेछु। तुमने प्रौट ध्यान धरो श्री मूल मिलावे का तुमने प्रौट ध्यान धरो श्री राज श्यामाजी के चरणों में प्रणाम करो श्री राज श्यामाजी के चरणों में प्रणाम करो श्री मूल मिलावे का तुमने प्रौट ध्यान धरो श्री मूल
श्री प्राणनाथ चतुर्थ शताब्दी यस प्रणामी धर्मको प्रादुर्भाव यस विश्व ब्रह्माण्डमा भएको 400 वर्ष पुगेपछि आज यसरी हामी श्री प्राणनाथ चतुर्थ शताब्दी मनाइरहेका छौँ। सँगसँगै कलश अनावरण, यो मन्दिरको हलको उद्घाटन, सँगसँगै यो सुन्दर हलमा बसेर यसरी परमात्माको भजन कीर्तन गुणगान गर्न पाइरहेका छौँ, आनन्दित छौँ। यसको सम्पूर्ण श्रेय आदरणीय गुरुजी हजुर जो आसनमा विराजमान हुनुहुन्छ, आदरणीय गुरुजी हजुर राजप्रसाद ढुङ्गेलजीलाई जाँदछ। यदि उहाँ यस गाउँको सत्सर्गमा आउनु नभएको भए सायद हामी यसरी परमात्माको गुणगान गाउन पाइरहेको हुन्थेनौँ। सायद लौकिक विषयवस्तुहरूमै, भौतिक विषयवस्तुहरूमै लिप्त भएर हामी आज कहीँ भट्किरहेका हुन्थ्यौँ र यसको सम्पूर्ण श्रेय आदरणीय गुरुजी हजुरलाई जाँदछ। र जागनी यात्राको 50औं वर्षगाँठ हामी यसरी यहाँ मनाइरहेका छौँ र विशेष यो सुन्दर कार्यक्रमलाई सफल बनाउन सुन्दर साथ भक्त समुदायलाई फेरि पनि म यहाँबाट आमन्त्रित गरिरहेको छु। अब हाम्रो आजको कार्यक्रम यहाँ सुरु हुन लागिरहेको छ र सेवामा जतिजना प्यारे की सद्गुरु महाराज की हाम्रो सौभाग्य, हाम्रो अहोभाग्य यस प्रणामी धर्मका भनौँ मूल स्तम्भहरू जसले महामती प्राणनाथ स्वामीको विचारधारालाई सुख शीतल करू संसार पसरसी चौधरी भुवन महामती प्राणनाथ स्वामीका महान बानीहरूलाई आज हामीसँग विभिन्न भाषा शैलीहरूमा साट्नुहुनेछ। यो प्रणामी धर्मका महान प्रणेताहरूलाई यहाँ हामी देखिरहेका छौँ र स्वयंसेवक दाजुभाइ दिदीबहिनीलाई यी महान व्यक्तित्वहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजका यी विशिष्ट व्यक्तिहरूलाई तिलक पुष्प अनि माल्य अर्पण गरेर स्वागत जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पाइसकेका छौँ र यसोसले स्वयंसेवकहरूलाई यी आजका विशिष्ट व्यक्तिहरूलाई तिलक पुष्प अनि माल्य अर्पण गरेर स्वागत जनाइदिनु हुन म हार्दिक अनुरोध गरिरहेछु। तिलक पुष्प अनि खदा लगाएर रङविविध कवन मात्र नभएर सम्पूर्ण मङ्गुवासीको पक्षमा स्वागत जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। हजुरहरूसित यी महान विशिष्ट व्यक्तिहरूको परिचय म निश्चय नै साट्नेछु र यसलाई स्वागतको क्रममा आदरणीय भाइ स्नेह भाइ देवचन्द्र सुब्बालाई पनि तिलक पुष्प अनि खदा लगाएर स्वागत जनाइरहेका छौँ भने आदरणीय सर राजकुमार छेत्रीलाई पनि तिलक पुष्प अनि खदा लगाएर स्वागत गरिरहेका छौँ। सँगसँगै आदरणीय दाइ मित्र श्री सुनिल राईलाई पनि तिलक पुष्प अनि खदा लगाएर स्वागत जनाइरहेका छौँ। रङविविध कमान मात्र नभएर मङ्पुवासीको पक्षमा। बोलो कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। यो विद्युत गोष्ठीको कार्यक्रम अब हाम्रो केही क्षणमा सुरु हुनेछ। त्योभन्दा अगाडि
प्राणनाथ तुम सत्य हो, तुमसे चलत जाय। मैं अधीन करनी नहीं, बाह गए की लाय। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुना। तेज कुंवरी श्यामा जुगल को, पल पल करूं प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, समस्त सुंदर साथ की। म आफ्ना दुई शब्द प्रस्तुत गर्नभन्दा अघि तपाईँ हामी सबैका आत्माका मालिक श्री अक्षरातीत पूर्णात्पूर्ण परब्रह्म परमात्माको युगल चरणमा सम्झना गर्दै उनै परब्रह्म परमात्माका विभूति सर्वश्री निजानन्द स्वामी बागमती श्री प्राणनाथ जी, हिंदू धर्म का संरक्षक धर्मवीर श्री छत्रसाल जी महाराज जी लिएर अद्यावधिसम्म हाम्रो यो मानव जगत अंतर्गत जे जति महापुरुषहरूले अवतरित भएर मार्गदर्शन गर्नुभयो, उहाँहरू सबै महापुरुषहरूको चरण कमलको पनि सम्झना गर्दै हाम्रा ब्रह्मलीन गुरुदेव श्री 108 मङ्गलदासजी महाराजको पनि चरण कमलको सम्झना गर्दै यो अहिले यहाँनिर भर्खरै नवनिर्मित श्रीकृष्ण प्रणामी मन्दिरका संचालक समितिका सम्पूर्ण पदाधिकारीगण एवं यो 3 दिवसीय कार्यक्रमका आयोजक समितिका सम्पूर्ण पदाधिकारीगण सबैलाई पनि म भित्र हृदयबाट धन्यवाद दिँदै सम्झना गर्दै उहाँलाई पनि म प्रणाम गर्दछु। र आज यो अखण्ड पाठ पारायण मात्र नभएर हाम्रो यो मन्दिरको एउटा उद्घाटन अनि यो मङ्गल महक पत्रिकाको एउटा अनावरण आदि कार्यक्रमहरू जति पनि थिए, यसका साथसाथमा यो किताबको विमोचनको साथसाथमा हाम्रो विशेष गरेर यो पर्व भनेको महामती श्री प्राणनाथजी महाराजको यो धरातलमा प्रकट हुनुभएको 4th शताब्दीको एउटा सिलसिला चलिरहेको अवसरमा राखिएको यो एउटा सङ्गम जो हो यो अति नै सराहनीय छ। र आज यो आयोजक समितिले यहाँनिर जो विद्वत गोष्ठी भनेर युवा युवती आदि सबै विद्वानहरूलाई यहाँनिर जो आमन्त्रण गर्नुभयो र यस गोष्ठीमा उपस्थित हुन आउनुभएका सम्पूर्ण विद्वान विदुषी सबै भक्त समुदायहरूलाई म हृदयबाट नै प्रणाम गर्दछु। कोटि कोटि सबैलाई प्रणाम मेरो। र मैले जाने बुझे अनुसारको यो आजको जुन एउटा प्रसङ्ग जुन यहाँ उठिरहेको छ, यो प्रसङ्ग अति नै आवश्यकीय प्रसङ्ग हो। मानिसहरूले मेला गर्छन्, अनेक प्रकारका पर्वहरू मनाउँछन्, र यस्तो प्रकारले एउटा विद्वान विदुषीहरूलाई जम्मा गरेर अनि त्यो साहित्यकारहरूलाई भेला गरेर यो साहित्यको एउटा भाषा शैलीको विकास, संवर्धन, संरक्षण गर्नका निम्ति मानिसहरूले यसरी कम्ती नै प्रोग्रामहरू बनाएको मैले देखेको छु। र आज यहाँ हामीले एउटा सानो मन्दिरमा
थोरै मानिसहरू भेला भएको भए पनि हाम्रो कार्य अति उत्तम कार्य छ। यो बहुत ठुलो बृहत कार्य भनेर सम्झिनुपर्छ। यो परम्परा हामीलाई आजको यहाँ मात्र जन्मिएको होइन, यो मूलबाट जन्मिएको छ। किन भन्दाखेरि हामी सबैका नियन्ता साक्षात् अक्षरातीत पूर्णापूर्ण परब्रह्म परमात्मा हुनुहुन्छ। जब परब्रह्म परमात्माले त्यहाँका ती ब्रह्म आत्माले त्यो दिव्य धामको सुखको उनीहरूले महत्त्व लिएनन्। किनभने जो मानिस सुखै सुखमा हुर्केको छ, सुखै सुखमा बढेको छ भने उसले त्यो सुखको स्वाद पाउँदैन। दुःख देख्न अति नै आवश्यक पर्दो रहेछ। दुःखले नै सुखको महत्त्व बढाउँदो रहेछ। त्यसकारणले गर्दाखेरि ब्रह्म परब्रह्म परमात्माले जबकि यी ब्रह्म आत्मालाई अलिकति केही क्षणिक दुःख देखाएर यस दिव्य धामको सुखको अनुभव गराइदिनु पर्यो भन्ने परमात्माले सोच्नुभयो र परब्रह्म परमात्माका सच्चिद आनन्द स्वरूपमा सत्का स्वरूप अक्षर ब्रह्मलाई मानिन्छ र अक्षर ब्रह्मले परमात्मा अक्षरातीत पूर्ण ब्रह्म परमात्माको प्रेरणा पाएर उहाँले मूल प्रकृतिलाई जन्माउनु भयो। अक्षर ब्रह्मका हृदयाकाशबाट मूल प्रकृतिको जन्म भयो, जसलाई भनिन्छ अव्याकृत अक्षर भनेर। मूल प्रकृतिले फेरि अर्को एउटा जगत नियन्तालाई सृष्टि गरे। उनले तिनको नाम के हो त भन्दाखेरि नारायण। उनकै अंश लिएर अक्षर ब्रह्मकै अंश लिएर नारायणको सृष्टि भयो। नारायणले फेरि अब यो सृष्टि एउटा प्रकृतिलाई सृष्टि गर्नका निमित्त, यो प्रकृतिलाई एउटा रेखाभित्र राख्नका निमित्त के गरेर भन्दा ब्रह्माजीको सृष्टि गर्नु भएर यो प्रकृतिभित्र प्राकृतिक क्षेत्रमा जति जीवहरू जन्मिन्छन् या सृष्टि हुन्छन् उनीहरूलाई आत्मा र परमात्माको सम्बन्ध सदा सर्वदा बनिरहोस् र उनको जीवन शैली सजिलो गरी बित्न सकोस्, बाँच्ने कलाहरू प्राप्त गर्न सकुन् ती जीवहरूले भनेर ब्रह्माजीलाई भगवान नारायणले वेदका रूपमा ज्ञान दिनुभयो। त्यही ज्ञान भगवान नारायणले दिएको जो ज्ञान हो ब्रह्माजीमा आएर 4 मुखबाट त्यो ज्ञान प्रकाश भयो, जसको नाम ऋग यजुर साम र अथर्व वेद भनेर आज 4 वेदका रूपमा हामीहरू मान्दछौँ। त्यसका पछि ब्रह्माजीबाट जति सृष्टिहरू भए त्यही वेदलाई उनीहरूले मन्थन गर्दै गर्दै गएर विभिन्न प्रकारका वेदान्तहरू बनाए, उपनिषदहरूको जन्म भयो। यसो हुँदा हुँदै भागवतको संरचना भयो, 18 पुराणहरू भए, गीताहरू सृष्टि भयो। अनेक प्रकारले हुँदै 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 गएर उनका पुर्खाहरूले आज हाम्रा जुन प्राचीन जुन हाम्रा पुर्खाहरू थिए ती पूर्वजहरूले आफ्ना भावी सन्तानको एउटा सम्वर्धन या संरक्षण गर्नका निमित्त विभिन्न प्रकारका साहित्यहरूको संरचना गरेर आज यहाँनिर हामीलाई यहाँ हाम्रो संरक्षण गर्दै आएका छन्। र त्यही अंशभूत आजका विद्वानहरूले त्यसैलाई केलाएर कणलाई केलाएर जहाँ जहाँ अज्ञान छ, जहाँ जहाँ अन्धकारले जसलाई ढाकेको छ, जुन कुरो जसले बुझ्न पाएको हुँदैन, जति कुराहरू आज यी ज्ञानका कुराहरू छिपेर बसेका छन्, जसको कारणले गर्दाखेरि आज हाम्रो समाज अलिकति पछाडिएको देखिन्छ ज्ञानविहीन भएर। त्यसै कारणले गर्दाखेरि आज उनै यो अहिलेका जति पनि साहित्यकार, अहिलेका जति पनि विद्वानहरू, जति पनि हुनुहुन्छ विद्वान विदुषीहरू, उनी भगवानको एउटा अंश लिएर आएका हुन्छन्। भगवानको प्रेरणा र उनको आशीर्वाद, महापुरुषहरूको आशीर्वाद प्राप्त गरे बिना यो संस्कारकोलाई संरक्षण गर्न कुनै ज्ञानहरू प्राप्त हुन सक्दैन। र यो हाम्रा गुरुजनहरू महापुरुषहरूको परब्रह्म परमात्माको नै एउटा अंश लिएर यहाँ
आएको हुन् र यहाँ यी विद्वान विदुषी जनहरूलाई पनि साहित्यकारहरूलाई पनि एउटा भगवानको अंश सम्झेर म त हृदयबाट नै उहाँहरूलाई म स्वागत गर्दछु। र मानव जीवनको भाषा अनि शैली र मानव जीवनलाई बाँच्ने एउटा जीवन्त राख्ने एउटा जो कला हो त्यो साहित्यमा छिपेर बसेको हुन्छ। यसलाई समयसँग उद्धार गर्न सकेन भनेदेखि मानव जीवन अन्धकारमै ढाकिएर बस्छ, बाँच्ने कला नै बिर्सेर बसिरहेका हुन्छन् अनि लापरवाही पनि भइरहेको हुन्छ, ज्ञान शून्य भएर बसिरहेका हुन्छन् र अन्धकार छ, उज्यालो दिएको छ। आज सूर्यले ढकमक्क उज्यालो दिएका बेलामा पनि त्यो एउटा लाटकोसेरो भन्ने हुन्छ, त्यो दिउँसो आँखा नै देख्दैन, आँखा देख्दैन र त्यस कारणले गर्दाखेरि लाटकोसेराले दिउँसै आँखा नदेखि जस्तो भएर आज यत्रो शास्त्र, यत्रो ज्ञान, यत्रो विज्ञान यस्तो समयमा पनि हाम्रो समाज अहिलेसम्म पनि पछाडिएर बसेको छ। त्यसो हुँदाखेरि यो मानव जीवनलाई यिनको उत्थानका निमित्त, यिनलाई मार्गदर्शन गर्नका निमित्त आज हामीलाई साहित्यको अत्यन्तै खाँचो परेको छ र म यहाँहरू सबैलाई यही छोटो शब्दमा यही भन्न चाहन्छु। र आजका यहाँ जो विद्वान विदुषीहरू जति पनि युवा युवतीहरूको जुन हजुरको जुन एउटा गोष्ठी छ, यो गोष्ठीले भाषा शैली र मानव जीवनको बाँच्ने कलालाई सरल ढङ्गमा लिएर जाने जुन एउटा जुन प्रोत्साहित गर्ने एउटा जुन एउटा प्रेरणा लिनुभएको छ, यहाँलाई यसका निमित्त म धन्यवाद दिँदै हजुरको यो कार्य सफल भएर जाओस् भन्ने म मेरा आफ्ना दुई शब्द यही नै विश्रान्त लिन चाहन्छु। सबैलाई धन्यवाद, मेरो कोटि कोटि प्रणाम। श्री प्राणनाथ प्यारे की यसरी पूजनीय गुरुजी हजुरले आफ्नो आशीर्वचन यहाँ हामी समक्ष राखिसक्नु भएपछि गुरुजी हजुरप्रति आभार व्यक्त गर्दै अब म स्वागत सम्बोधनको निम्ति आदरणीय भाइ दुष्यन्तलाई यहाँ डाइस अगाडि निम्ताइरहेछु। व्यासमा आसीन परम पूज्य गुरुजी, यस रम्बी बिस्कमान सँगसँगै मङ्पुको यस क्षेत्रमा प्रणामी धर्मको प्रचार प्रसार सँगसँगै यस स्वर्ण जयन्तीका प्रणेता भनौँ हाम्रा परम प्रिय गुरुजी राजप्रसाद ढुङ्गेलज्यू, सँगसँगै आजको यस महत् कार्यक्रममा त्रिदिवसीय जुन कार्यक्रममा जागरणी महोत्सव, स्वर्ण जयन्ती, मन्दिर उद्घाटन एवं कलश अनावरणको यस पावन क्षणमा र यो दोस्रो दिनको यो पहिलो सत्रको कार्यक्रममा उपस्थित हुनुभएका आजका यस विद्युत गोष्ठीकामा आफ्नो बहुमूल्य समयलाई अलिक पर पन्छाएर पनि यहाँनिर आफ्नो उपस्थिति प्रदान गर्न आउनुहुने हाम्रो प्रणामी आलमका विद्वान माननीय श्रीमान पी अर्जुन, नेपाली साहित्य जगतका एकजना सशक्त हस्ती, नाटककार, कवि, सँगै आजको यस महत् कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति आउनुहुने हाम्रो न्यौतालाई स्वीकारेर उपस्थिति प्रदान गर्न आउनुहुने दार्जिलिङ सरकारी महाविद्यालयका नेपाली विभागका प्रोफेसर डाक्टर राजकुमार छेत्री, भारतीय नेपाली समालोचकका एक बेजोड हस्ती, साथै
आरपी लामा युवा साहित्य पुरस्कारले अलङ्कृत कवि लेखक सुनिल राई प्रणामी र उहाँ हाल सन्त रोबर्ट विद्यालयका नेपाली शिक्षक जो आज यहाँ उपस्थित हुनुहुन्छ, साथसाथै माननीय श्रीमान देवचन्द्र सुब्बा सिक्किम विश्वविद्यालय नेपाली विभाग उहाँ पनि आज यहाँ हामीसित उपस्थित हुनु भएको छ र यस गरिमामय कार्यक्रमको यो जुन क्षणमा रङ्बी बिस्कमान र यस महत्त्वपूर्ण दिनमा आजको यस विद्युत सङ्गोष्ठीमा आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने सम्पूर्ण आजका वार्ताकार कन रङ्बी बिस्कमान श्री कृष्ण प्रणामी मन्दिर सञ्चालन समिति अनि यस भेका सम्पूर्ण सुन्दर साथ उपस्थितिको पक्षबाट यहाँहरू सबैलाई स्वागत जनाउँदै यस कार्यक्रमको उद्देश्य र महत्त्व विषयमा परम पूज्य गुरुजीले आफ्नो सम्बोधनमा राखिदिनुभयो र यस कार्यक्रमलाई सफल तुल्याउनमा हामी सबैले आजको यस कार्यक्रममा एउटा भक्तिमय एउटा वातावरण सृजना गर्नको निम्ति म यहाँबाट एउटा अनुरोध गर्न चाहन्छु। आजको यस महान कार्यक्रममा हामी हाम्रा आजका वार्ताकारहरूलाई हामी सुन्नेछौँ र हाम्रो धर्मका जुन सैद्धान्तिक पक्षहरूलाई हामी यहाँ श्रवण गर्नेछौँ। यसोसले आज हामी 2-3 घन्टासम्म हामी मोबाइललाई कि त साइलेन्टमा राखौँ कि त हामी स्विच अफ गरेर यो एउटा हामीले यो मन्दिरको यो जुन शिष्टाचारलाई हामीले यो पूर्ण गरौँ भन्ने मेरो यो अपिल सँगसँगै मेरो यो स्वागत सम्बोधनलाई म यहीँ राख्दछु। सच्चिदानन्द गुरुदेव की। आफ्नो स्वागत सम्बोधनको निम्ति साधुवाद चढाउँदै आजको विशेष कार्यक्रम विद्युत गोष्ठी हामी सुरु गर्ने नै छौँ र विशेष यो विद्युत गोष्ठीको एउटा लक्ष्य के हो भने हामी प्रणामी धर्मसित जोडेका छौँ, तथापि हामीमा एउटा लचिलोपन देखिरहेका छौँ, आइरहेको छ र यो लचिलोपनलाई कसरी कट्टरतामा हामीले परिवर्तन गर्नुपर्छ यो एउटा हाम्रो एउटा उद्देश्य छ। यसको निम्ति हामी समक्ष वार्ताकारहरू हामीले पाइसकेका छौँ र विद्युत गोष्ठी सुरु गर्न अघि कि प्रणामी धर्मका महान प्रणेता श्री महामती प्राणनाथ स्वामीको एउटा बानी गायन गरिदिनु न म आदरणीय सागर खवासलाई बिन्ती गरिरहेछु। आशीर्वचनको यो बानी गायन गर्न लागिरहेछु। गुरु भए क्षमा चाहन्छु।
समक्ष हुनुहुन्छ। हामी सधैँ पूजनीय गुरुजनहरूबाट मोक्षको कुराहरू हामीले सुनिरहेका छौँ। हामीले थुप्रै आफ्नो प्राणनाथ स्वामीका बानीहरूलाई हामीले सुनिरहेका छौँ। र अघि मैले भन्दै थिएँ, एउटा हामी धर्मसित सम्बन्धित भइसकेपछि आफ्नो धर्ममा कतिको कट्टरता हुनुपर्छ, लचिलोपनदेखि हामी बाहिर हुनुपर्छ, एउटा कट्टरता भन्ने हामीमा हुनुपर्छ। आज त्यसलाई हामीले अलिकति एउटा भिन्दै ढङ्गमा यहाँ तपाईँहरू समक्ष राख्ने एउटा विशेष चमर्को लिएका छौँ। र यसै सन्दर्भमा पहिलो वार्ताकार हामी समक्ष हुनुहुन्छ र स्वागत सम्बोधनमा नै आदरणीय भाइले उहाँको परिचय दिइसक्नु भएको छ। आदरणीय सर पी अर्जुन सर, उहाँ नेपाली साहित्य जगतका एक महान हस्ती नै हुनुहुन्छ। त्यति मात्र नभएर यस प्रणामी धर्मसँग धेरै वर्ष अघिदेखि संलग्न, सँगसँगै 70-80 को दशकमा दार्जिलिङ नाटककार मनबहादुर मुखियाका समकालीन महान नाटककार मात्र नभएर पश्चिम बङ्गाल राजकीय सेवा WBCS मार्फत सूचना अनि संस्कृति विभागको एउटा गरिमामय पदमा बसेर सेवानिवृत्त हुनुहुन्छ आदरणीय पी अर्जुन सर। र आजको यो पहिलो वार्तामा उहाँको विषय छ युवा समाजलाई गुरुजी मङ्गलदासजीको सन्देश। र यो विषयमा आदरणीय सरलाई आफ्नो वार्ता प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध चढाइरहेछु। बोलो कृष्ण कन्हैया लाल की। हजुरहरूमा अखण्ड प्रेम प्रणाम। आदरणीय पूजनीय गुरुजी श्री राजप्रसाद ढुङ्गेलज्यूमा प्रणाम। म त्यति मात्र उड्न चाहन्छु आकाशमा जति राजजीले मलाई पखेटा दिएका छन्। म त्यति मात्र आकाशमा पुग्न चाहन्छु जहाँबाट म ओर्लन पनि मलाई सजिलो होस्। म दिशाहीन भएर उड्न चाहन्न र जे जति पनि आज छु र भविष्यमा रहनेछु श्री राजजीको कृपाले नै छु र उहाँबाट अङ्कुरित ऊर्जा स्रोत, बौद्धिक शक्ति जे जति पनि प्राप्त भए श्री कृष्ण उहाँकै अनुकम्पा, उहाँकै मेहरको कारणले गर्दा आज म छु, मेरो परिवार छ र मलाई विश्वास छ हामी सबै छौँ। प्राण प्यारे परमहंस गुरुजी 108 मङ्गलदासजी महाराजमा शत प्रणाम गर्दै यो चतुर्थ शताब्दीको स्वर्णिम शुभलक्ष्यमा हामी त्यो घुम्तीमा आएर उभिएका छौँ। रङ्गी विभागको तत्वाधानमा आयोजित यो 3 दिने कार्यक्रमको अन्तिम चरणहरूमा आइपुगेका छौँ र यस सुखद अनुभूति हजुरहरूसँग साट्न चाहन्छु। मैले जे जति जान्न सके, बुझ्न सके र सद्गुरुजनहरूबाट जे जति ज्ञान प्राप्त गर्न सके त्यो हजुरहरूसँग म सेयर गर्न चाहन्छु, बाँड्न चाहन्छु। मानव सम्पूर्णमा कोही पनि हुँदैनन्, पूर्ण परमात्मा ब्रह्म बाहेक, र हामी त्यो सम्पूर्ण आत्माका केही ससानो अंशहरू मात्र हौँ र स्वयंलाई नै सीमित ज्ञानको परिधिमा उभिएको म ठान्छु र सीमित ज्ञान कतिसम्म हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ त्यस कुरोलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। युवाहरूलाई सन्देश मेरो मूल विषय हो, तर युवाहरूलाई सन्देश दिनभन्दा अघि तथ्यपरक आधार के हुनपर्छ, पृष्ठभूमि के हुनपर्छ यो जान्न जरुरी छ। र यो जान्नको निम्ति हामी फर्केर जानुपर्छ 108 मङ्गलदासजी। उहाँले बाँचेका जीवन,
उहाँले अनुभव गरेका जीवन, उहाँले गरेका कष्टप्रद यात्रा र त्यसपछि उहाँका अलौकिक उपलब्धि त्यो जान्न बुझ्न जरुरी छ। सरलताभित्र रहेको महानताका स्वरूप हुनुहुन्थ्यो मङ्गलदासजी गुरु। सरल तर उहाँभित्र त्यो महानता थियो। उहाँले आफूभित्रको महानता, सत्यता र ज्ञानलाई उजागर गर्न सक्नुभयो आफ्नो तपस्याले, भक्तिले, निर्लिप्त निस्वार्थ निष्काम निष्फल सेवाको भावनाले। समाजप्रतिको सेवा उहाँको चिन्तनको मूल केन्द्रबिन्दु थियो। उहाँले मानव समाजको सेवा, ती मध्येमा पनि दीन असहाय दुखी गरिबहरूको उत्थान, उनीहरूलाई गर्नुपर्ने सेवा र त्यही सेवा वरिपरि नै उहाँले आफ्नो जीवन परिक्रमा शेष गर्नुभयो। अन्यत्र उहाँले केही सोच्नु भएन। राज्यले जे आदेश दिनुभयो, जे हुकुम दिनुभयो, त्यसैलाई अनुपालन गर्दै, अनुसरण गर्दै उहाँले हामीलाई प्रणामी धर्मको सुन्दर अनुभवहरू दिनुभयो, ज्ञान दिनुभयो, शिक्षा दिनुभयो र सामाजिक कार्यहरू धेरै धेरै उहाँले गर्नुभयो। ती मध्येमा सबैभन्दा महत्त्वपूर्ण मलाई व्यक्तिगत रूपमा लागेको नारी शिक्षामाथि थियो। हाल अहिले वर्तमान सरकारहरूले छोरी पढाओ, बेटी पढाओ भन्ने कुरोहरू गर्छन्, तर हाम्रा मङ्गलदास गुरुजीले धेरै धेरै दशक अघि नै नारी शिक्षामाथि यो महत्त्व बुझिसकेका थिए। नारी शिक्षालाई उहाँले उत्थान मात्र गरेनन्, शिक्षित नारीवर्गलाई उहाँले फेरि सेवा पूजा मात्र होइन, धर्म प्रचारको निम्ति प्रचारकहरूलाई व्यासासन दिए। नारीहरूलाई जुन प्राधान्य दिए उहाँले, नारी शक्ति, वुमेन एम्पावरमेन्ट भन्ने कुरो हामीले हाम्रो भाषाले अहिलेको वर्तमान युगले व्याख्या गर्नु हो भने मङ्गलदास गुरुजीले उहाँले नारी शिक्षा, नारीभित्रको प्रतिभा, उभित्रको इन्टेलेक्चुअल प्रपर्टी, आफूभित्रको सत्यता र महानता, एउटी नारी जन्मदायिनी मात्र होइनन्, कर्मदायिनी पनि हुन सक्छन् पुरुष सर भन्ने अवधारणा मङ्गलदास गुरुजीले दिनु भइसकेको हो। र एकजना ब्रह्मलीन व्यक्तित्व, कहिले पनि सीमित ज्ञानमा अल्झेका हुँदैनन्। उहाँको भिजन, उहाँले राखेका दिग्दर्शन, उहाँको दर्शन धर्मभन्दा पनि माथि उडे, आध्यात्मभन्दा माथि उडिभरिकन सर्वकालको निम्ति उहाँले हामीलाई शिक्षा दिएर जानुभएको यो महत्त्व, यसको सान्दर्भिकता, यसको रेलिभेन्स जुन अहिले संसारमा, आजको संसारमा जुन छ, त्यो अति महत्त्वपूर्णको विषय छ। यसलाई हामीले पुनर्मूल्याङ्कन गर्ने एउटा समय आएको छ। हामी केवल धार्मिक चस्मा लाएर मात्र हेर्छौँ उहाँको कुरो, तर हामीले उहाँले बाँच्नुभएका, उहाँले जे जति पनि उपलब्धि हासिल गर्नुभयो उहाँको कार्यकालमा, उहाँको धर्मकालमा, उहाँले यस्ता यस्ता उपलब्धिहरू गरे। उहाँको उपलब्धिहरूलाई आदरणीय 108 मोहन पिर्गाचार्यज्यूको भनाइको आधारमा भन्नु हो भने हामी उहाँको कार्यकाललाई विशेष गरी हामीले 10 भागमा बाँड्न सक्छौँ। यो कुरो यसकारण मैले यहाँ तपाईँहरूलाई भनिरहेछु कि यसैलाई नै आधार बनाइगरिकन उहाँले भक्ति, सेवा, उहाँको जुन ज्ञान, भक्ति र सेवाको जुन त्रिवेणी थियो, उहाँको स्तम्भ, 3वटा स्तम्भमा केन्द्रित रहेर उहाँले आफ्नो जीवनलाई र श्री राज्यको निष्पाप निर्मल प्रेमसँग उहाँले जोड्नु भएको थियो। र यो ज्ञान, भक्ति र सेवा निष्पाप निर्मल प्रेमसित जोडिकन उहाँले आफ्नो जीवन दर्शन, उहाँले आफ्नो कार्य जीवन र श्री राज्यमा पूर्ण रूपले समर्पित भइगरिकन उहाँले आफ्नो जीवन सम्पूर्ण रूपले समाज सेवाको निम्ति, धर्मको निम्ति उहाँले निछावर गर्नुभएको थियो। र यो कुरो मूलतः मेरा पछिल्ला वक्ताहरूको समयलाई पनि मध्यनजर राख्दै मूलतः कुन कुरो चाहिँ बुझ्न पर्ने हो त्यो कुरोपट्टि म एकैचोटि आउँदछु। र त्यो कुरो हो, उहाँले 10 वटा कर्मधारामा आफ्नो कर्म जीवनलाई बाँड्नु भएको हो भन्ने हामीले
हाम्रो मङ्गलदास स्मृति ग्रन्थमा हामी पाउँछौँ। हजुरहरूले पढिसक्नु पनि भएको हुनपर्छ ती कुराहरू, र पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। ती मध्येमा हुन्, अघि मैले भने जस्तै उहाँले विद्यालयहरूको स्थापना गरी शिक्षाको प्रसार गर्न विशेष नारी शिक्षामा जोड दिनुभयो। 2 नम्बर, मन्दिर, सत्सङ्ग भवन, प्रार्थना भवन निर्माण गरी आध्यात्मिकता विस्तार गर्नुभयो। अनाथ आश्रमको स्थापना गर्नुभयो, गरिबहरूको रक्षा गर्नलाई, शिक्षित गर्नलाई। वृद्ध आश्रम स्थापना गरे, असहाय वृद्धहरूको सेवा शुश्रूषा गर्नलाई। संस्कृत विद्यालयको स्थापना गर्नुभयो, भारतीय संस्कृति एवं संस्कृतिका संवर्धन गर्नलाई। अस्पताल आदिको स्थापना गर्नुभयो, जनस्वास्थ्यको रक्षा गर्नलाई। साहित्य प्रकाशन गर्नुभयो, जुन चेतनाको जागृत गर्नलाई। प्रचारक आदि तयार गरी भावी पिँढीमा धर्मको विकास गर्नुभयो। बाइजोराज एवं युवा सङ्घ स्थापित गरी महिला अनि युवाहरू सङ्गठन स्थापित गर्नुभयो। भागवत अनि गीताको शिक्षा हिन्दू संस्कृतिको रक्षा गर्नलाई विस्तार गर्नुभयो। वाणी तालिम एवं गायन परिपाटी तयार गर्न महामती प्राणनाथले सन्देशको व्यापकता दिनुभयो। महिला कथाकारको ब्याह शासनमा उहाँहरूलाई राखिकन नारी उत्थान एवं समान अधिकारका बोध गराउनुभयो। अब सोचेर ल्याउनु हो भने यसो तपाईँहरू चिन्तन गर्नुहोस्, केवल धार्मिक त्यो अन्धविश्वासको कुरोहरू केही पनि थिएन उहाँको। एउटा सशक्त क्रान्तिकारीको रूपमा पनि देखेको छु उहाँलाई मैले। जसरी श्रीकृष्णले अर्जुनलाई महाभारतमा गीता उपदेश दियो, निवृत्तिको मार्ग दियो, उहाँले वर्तमान समाजलाई, नारी समाजलाई, युवा समाजलाई कसरी चाहिँ हामी अग्रसर हुनपर्छ भन्ने उहाँले नै ज्ञान दिइसक्नु भएको, जुन हामीले हाम्रै प्रणामी धर्ममा हाम्रो 108 मङ्गलदास गुरुजीको शिक्षाहरूबाट हामी प्रदत्त रूपमा हामी पाउन सक्छौँ। र हामी अन्यत्र जान पनि पर्दैन, उहाँकै शिक्षाभित्र हामी बग्न सक्छौँ, अनुसरण गर्न सक्छौँ, त्यसलाई अनुपालन गर्न सक्छौँ। तर यी सब गर्नको निम्ति युवा शक्ति, युवाहरूलाई के चाहिँ हुन पर्यो? त्यसो भए यी सब त हाम्रा सद्गुरुजनहरूले धेरै कैयनपल्ट आफ्ना सद्वानीहरूमा, प्रवचनहरूमा दशक अघिदेखि भन्दै आएका छन्। हामी यस प्रकारले हामी अघि बढ्नुपर्छ। हाम्रो अति सुन्दर प्रणामी धर्म, तर यो धर्मलाई हामीले सही ढङ्गले पालन गर्नको निम्ति, युवाहरूले सही ढङ्गले यसलाई शिरोधार्य गर्नको निम्ति हामीले वास्तविकतामा, व्यावहारिकतामा हामीले के गर्न सक्यौँ सकेनौँ, त्यस कुरोलाई अलिकति जान्न पर्ने आवश्यकता पर्छ। सद्गुरुजन 108 जी मङ्गलदास गुरुज्यूले त हामीलाई दिइसक्नु भएको छ धर्म, एउटा सुन्दर धर्म, त्यसको पूर्वाधार दिइसक्नु भएको छ। हामीले कतिको संरक्षण गर्न सक्छौँ, संवर्धन गर्न सक्छौँ। हाम्रो अति प्रिय 108 मोहनप्रिय आचार्यज्यू, 108 साधारण महाराजहरूले अथक परिश्रम गरेर अहिले विश्वभरि नै यस धर्मलाई विस्तार गरिसकेका छन्, निसन्देह। तर हामी युवा पिँढी नै कति अघि छौँ र कति पछि छौँ, हामी कति सक्षम भइसकेका छौँ वा छैनौँ, र हाम्रा त्रुटिहरू के हो? मूलतः मलाई लागेको, आई मे बी रङ, म भुल पनि हुनसक्छ मेरो एसेसमेन्ट, मलाई लाग्छ सबैभन्दा ठुलो कुरो हाम्रो युवा शक्ति ती कुराहरूमा तल्लीन छन् जुन उहाँहरूलाई आवश्यकता छैनन्, र जुन कुरो आवश्यकता छ त्यो कुरामा हाम्रा युवा शक्ति तल्लीन छैनन्, उहाँहरूको झुकाउ छैनन्। र यस हुनुको कारण के हो? त्यसो भए सद्गुरुजनहरू हाम्रो धर्मले विस्तार गर्न नसके हाम्रो समाजको मात्र कुरा हो, प्रणामी धर्म समाजको। र विषयवस्तु मलाई जुन यहाँका आयोजकहरूले दिनुभएको छ, युवा सम्प्रदायलाई तपाईँ के सन्देश दिनुपर्छ, म मेरै धर्मको, प्रणामी धर्मको पृष्ठभूमिमा उभिएर सन्देश दिन चेष्टा गर्न खोजिरहेको छु। विषय त एकदमै ठुलो विशाल विषय दिनुभएको छ, तर म वैश्विक विषय नभनेर, राष्ट्रिय स्तरमा पनि नगएर, नितान्त हाम्रो ग्राउन्ड जिरोमै बसेर हाम्रो धर्मभित्र हामी किन चाहिँ धेरै नै पछि छौँ, युवा शक्तिहरू लिएर नारीहरू जतिको संलग्न छन् त्यतिको हाम्रा युवाहरू छैनन् मलाई लाग्छ। किनकि अहिलेको युगमा हाम्रा युवाहरू ज्यादा जस्तो मोडर्न एजुकेसनले गर्दा, साइन्टिफिक ग्रोथ ज्यादा भएकोले
कम्युनिकेसन ज्यादा भएकोले टेक्नोलोजिकल रेभोल्युसन भएको कारणले गर्दा हामीले स्पिरिचुअल एस्पेक्ट जुन छ, आध्यात्मिक जुन छ क्षेत्र, त्यो कुरोदेखि अलिक विमुख भएको जस्तो मलाई लाग्छ। यद्यपि इन्टरनेट, फेसबुक ब्राउज गर्नेहरूलाई, चलाउनेहरूलाई सबै कुरो थाहा हुन्छ। अहिले सोध्नुहोस् कुनै पनि सानो नानीदेखि लिएर बुढाबुढी पाकासम्म अथवा युवा युवतीहरूलाई त हरेक कुरो उहाँलाई थाहा हुन्छ। अलिकति केही सोध्नुहोस् उनीहरूलाई थाहा हुन्छ। तर केवल थाहा मात्र हुन्छ, कुनै पनि विषय गहनतापूर्वक उहाँहरूलाई ज्ञान हुँदैन। गहनता भने चाहिँ हुँदैन। थाहा चाहिँ सबै कुरो हुन्छ, गहनता त्यसो भए किन आएन, किन निरन्तरता आएन, भक्तिमा किन ह्रास भएर गयो, नैतिक मूल्यबोधहरूको किन ह्रास भयो, किन पतन भयो, यी सब कुरोहरूको कारण सद्गुरुजनहरूको सत् सानिध्यमा नरहेर भएको। एउटा गाइड फिलोसफर, असल प्रशिक्षकको गाइडमा नभएर हो, अथवा त्यो चासो नदेखाएर हो, अथवा साहित्य जुन अध्ययन गर्नुपर्छ केवल उटपट्याङ कुरोहरू अध्ययन गर्ने, अनावश्यक कुरोहरूलाई ज्यादा नजर राख्ने, त्यो कुरोमा झुकाउ अधिक भएको त्यो वर्तमान आधुनिक सभ्यताले गर्यो। साइन्सले धेरै हामीलाई सुविधाहरू दिए, निसन्देह दिए, तर समय, स्वास्थ्य र सम्पत्ति जुन प्रत्येक तपाईँ हामीलाई परमात्मा राज्यले हामीलाई दिनुभएको छ, समय, कतिले धेरै समय पाउँछन् तर थोरै काम गर्छन्, कतिले थोरै समयभित्र धेरै ठुल्ठुलो काम गर्छन्। स्वास्थ्य सबैलाई दिएका हुन्छन्, कति स्वस्थ हुन्छन्, कति अस्वस्थ हुन्छन्, तर कतिले ती स्वस्थ र अस्वस्थ बिचमा पनि सङ्कल्प हुने, डिटर्मिनेसन हुने, आत्मसंयम हुने र केही गर्छु भन्ने अठोट लिएर बस्ने मान्छेहरू जस्तै काल परिस्थितिमा पनि केही न केही ठोस काम गरिरहेकै हुन्छन्। समय, स्वास्थ्यको र सम्पत्ति भन्नाले यो अर्थ हो कि केवल पैसा रुपियाँ मात्रै होइन, सम्पत्ति, पद, प्रतिष्ठा र तपाईँको यो जुन हामीले पैसा रुपियाँहरूको कुराहरू आउँछ। सम्पत्ति भन्नाले तपाईँभित्रको इन्टेलेक्चुअल प्रपर्टी पनि हो, त्यो पनि प्रपर्टी हो, सम्पत्ति हो। त्यसको कतिको सदुपयोग गर्दैछन् हाम्रा भाइ बहिनीहरूले वा त गर्न सकेका छैनन्। आफूभित्रको सत्यता र महानतालाई कतिको उजागर गर्न सके हाम्रा युवा पिँढीले गरेका छन् कि छैनन्? तपाईँहरूले आफैभित्र आत्मनिरीक्षण भन्छ, सेल्फ इन्ट्रोस्पेक्सन गर्न सक्नुभयो? हाम्रा प्राण प्यारे 108 मङ्गलदास गुरुजीले आत्मालाई चिन, आफूभित्र त्यही आत्माले सबै कुरो सिकाइराखेको हुन्छ। त्यो आत्मज्ञानलाई चिन भन्नुभयो। त्यो आत्मज्ञानलाई चिन्ने कोसिस गरे। त्यसो भए किन यो विशृङ्खलता छ, किन दिशाहीन छ, किन हिंसा, आतंक, घृणा छ चारैतिर, किन अशान्ति छ? हाम्रो समाज अहिले तह नमिलेको समाज जस्तो भएको छ, दिशाहीन छौँ। धेरै फ्याक्टर्सहरू छ, तर आध्यात्मिक ज्ञानले, स्पिरिचुअल एउटा स्ट्रेन्थले मानिसलाई अनुशासन दिँदछ। जबसम्म मोरल डिसिप्लिन हुँदैन, अनुशासन मात्रै भएर हुँदैन, टिचरले, मोनिटरले हप्काएर यो काम गर त्यो काम गर भनेर मात्र हुँदैन। अनुशासनमा नैतिक मूल्यबोध हुनुपर्छ। नैतिक मूल्यबोध भएको अनुशासन जसलाई मोरल डिसिप्लिन भन्छ, मोरल डिसिप्लिनले मात्रै भाइ बहिनी युवा जमातको मोरल क्यारेक्टर डेभलप हुन्छ। पहिला अनुशासन, अनुशासनलाई नैतिक शासन, मोरल डिसिप्लिन हैज टु बी ट्रान्सफर्मड इन्टु मोरल क्यारेक्टर। जसको नैतिक चरित्र राम्रो हुँदैन, जसको नैतिक चरित्र स्थिर हुँदैन, जसको नैतिक चरित्र परिभाषित हुँदैन, व्यवस्थित हुँदैन, उसले महान कार्य गर्न सक्दैन, पटक्कै गर्न सक्दैन। भाग्यले साथ दिने केही एक दुईजना व्यक्ति हुन्छन्, तर जति नै सम्पत्ति भएको व्यक्ति किन नहोस्, उसको छोराछोरीहरू दिशाहीन भएर किन जान्छन्? किनकि समय, स्वास्थ्य र सम्पत्तिको सदुपयोग गरेको हुँदैन। न आमा बाउले गरेका हुन्छन्, न उनका छोराछोरीले गरेका हुन्छन्। यसैले थोरै राज्यले थोरै दिएको होस्, गरिब किन नहोस् त्यो परिवार। कतिवटा परिवार यस्ता पनि छन् दिन असहाय दुखी गरिबका, तर उनीहरूकोमा त्यो ज्ञान हुन्छ, उनीहरूकोमा त्यो सत्यता र महानता उजागर गर्ने एउटा सङ्कल्प हुन्छ। सुविधा हुँदैन, कुनै अपर्च्युनिटी हुँदैन, तर त्यस्ता परिवारकाहरू पनि सत्यता र महानताको शिखरमा पुग्छन् केही भाइ बहिनीहरू, युवा युवतीहरू। किन? सङ्कल्पले गर्दा, नैतिक चरित्र। यसकारण मोरल डिसिप्लिन, मोरल क्यारेक्टर फन्डामेन्टल हो। प्रणामी धर्मले जहिले पनि अहिंसा परमो धर्मलाई प्रतिपादन गरेको छ।
2600 वर्ष अघि भगवान बुद्धले गरे। निष्कलङ्क बुद्ध अवतार भने महामती प्राणनाथज्यूलाई। यसैले अहिंसा परम धर्म हाम्रो मूल मन्त्र हो, हाम्रो महामन्त्र हो। कुनै पनि अवस्थामा हामीले कम्प्रोमाइज गर्नु हुँदैन, किन मानिसको चरित्र केले निर्माण हुन्छ? आहार र व्यवहारले गर्दा, जुन हाम्रा गुरुजनहरूले भनिरहन्छन्। आहार र व्यवहार सही ढङ्गको छ भने मात्र त्यो घर पनि सही हुन्छ, त्यो घरभित्र बस्ने सदस्यगणहरू पनि सही हुन्छ र त्यो आहार र व्यवहार सठिक ढङ्गले सद्गुरुजनहरूले देखाएको विधि विधानलाई अनुपालन गरेर लग्यो भने घरको सुसंस्कार, सुन्दर एउटा वातावरण, सानै किन नघर होस्, त्यो सानै गरिबको घर किन नहोस्, त्यो घर स्वर्ग जस्तो हुन्छ। महलमा बस्ने पेरेन्ट्सहरूको घर किन एकदमै विशृङ्खल भएको, किन विशृङ्खलतापूर्ण भएको? महलमै बस्नेहरू किन अशान्त भएर बस्छन्? किन कुनै किसिमको उनीहरूलाई कुनै बिसाउनी छैन, आराम छैन, कहिले पनि पद प्रतिष्ठा पैसाको पछि लागिरहेको हुन्छन् तर शान्ति छैन, मानसिक शान्ति छैन, मनको शान्ति छैन। किन? परमात्माले दिएको समय, स्वास्थ्य र सम्पत्ति उहाँहरूले सुकार्यमा कहिले पनि लाउँदैनन्, उहाँहरूले सत्कर्ममा लाउँदैनन्। जुन हाम्रा गुरुवर 108 मङ्गलदासजीले सरल भएर साधारण परिवारमा जन्मिवरिकन पनि आज करोडौँ मानिसहरूको विश्वास पात्र हुनुभयो, मन जित्नुभयो। केले? धनले होइन, निर्लिप्त निस्वार्थ निष्काम सेवाको भावनाले उहाँले प्रणामी धर्मको सही अर्थ दिनुभएको छ। प्रणामी धर्म केवल प्रणाम गर्नु होइन, निष्पाप निर्मल भएर मात्र होइन आहार र व्यवहारलाई राम्रो, तर ती कुराहरूलाई, त्यो गुणहरूलाई वास्तविकतामा व्यावहारिक रूपमा त्यसलाई ट्रान्सफर्म, त्यसलाई रूपान्तरण गर्न सक्छन् कि सक्दैनन्, त्यसमा निर्भर गर्छ तपाईँ हाम्रो सफलता विफलता। ज्ञान सबैमा हुन्छ, त्यस ज्ञानलाई तपाईँले आफ्नो जीवन, परिवारको जीवनमा, छोराछोरीको जीवनमा, सन्ततिहरूको जीवनमा कसरी उतार्न सक्नुपर्छ त्यो तपाईँहरूले जान्नु सक्नुपर्छ। र त्यो जान्नलाई सद्गुरुहरू जस्तो, महानुभावहरू जस्तोको आवश्यकता जहिले पनि पर्छ। तपाईँको नानीहरूलाई जसरी स्कुलमा टिचरहरूको आवश्यकता पर्छ, घर परिवारमा अभिभावकलाई तर कसको आवश्यकता पर्छ? सद्गुरुहरूको आवश्यकता पर्छ। र मानिस कोही पनि एक्लै सम्पूर्ण हुँदैन, मानिस भगवान होइन, भगवानका केही साक्षी मात्र हो मानिस। र आफ्नो लिमिटेसन्स मानिस भई बाँच्न सक्नुपर्छ, तर सुन्दर असल भई बाँच्न सक्नुपर्छ। यसैले उहाँले भन्नुहुँदै थियो गुरुप्रसाद मैनाली हुनुपर्छ होइन राज छेत्री भाइ, स्वर्गमा सुख छैन बाँच्नलाई दुःख छैन भन्नुभएको। सायद उहाँले भन्नुभएको दुःख हुनै पर्छ, दुःख छ भने मात्रै तपाईँले स्वर्गको सपना देख्न सक्नुहुन्छ। सुख मात्र छ भने न ज्ञानको आवश्यकता पर्यो, न कुनै अनुभवको आवश्यकता पर्यो। तर हामीलाई सुख चाहिन्छ। कस्तो सुख? मनको शान्ति, सबैलाई समान एउटा व्यवहार होस्, मैले तपाईँहरूलाई आफू सरस ठान्नु सकूँ। जुन बन्धुत्व 108 मङ्गलदास गुरुजीले बन्धुत्वको, भ्रातृत्वको जुन सन्देश दिनुभयो, सर्वधर्म जुन समन्वय छ, सबै धर्महरूको समन्वय गरिकन उहाँले इस्लाम धर्म र हाम्रो सनातन हिन्दू धर्मलाई समन्वय गरिकन तारतम सागर दिनुभयो। र यसरी मैले भन्नुपर्ने कुरो धेरै छ, धेरै विशाल विषय हो यो हजुरहरू, विशाल विषय हो। र समय, स्वास्थ्य र सम्पत्तिलाई सदुपयोग जुन युवा युवतीले गर्छन्, आफूभित्रको सत्यता र महानतालाई जसले उजागर गर्छन्, कुनै 5 स्टारमा होटलमा बस्न पर्दैन यो जान्नलाई बुझ्नलाई। श्री राजजीले, उसको मेहरले, उसको कृपाले तपाईँ भित्र नै दिइसकेको छ। खोज्नुहोस् आफूभित्र ती कुरा खोज्नुहोस् जुन 108 मङ्गलदास गुरुजीले खोजेर तपाईँ हामी समक्ष दिनुभयो। र त्यो अमूल्य निधि हो जुन रसपान गर्नुहुन्छ, महान वाणी, सद्वाणी, अमृतवाणी, जुन दिन रात हामी चिन्तन मनन अध्ययन र वाचन गर्छौँ। त्यो कुरो वाचन गर्न नछाड्नुहोस्। र यो अनन्त क्रम हो, अनन्त जीवनको सबै प्रश्नको उत्तर पनि तारतम सागरै भित्र छ। अथवा त्यो भित्र गहिराइमा जानु सक्नु भएन भने पनि तपाईँले यो 10वटा जुन कर्मधारा जुन दिनु भएको छ मङ्गलदास गुरुजीले, नारी शिक्षा र नारीहरूलाई दिनुपर्ने जुन स्थान सम्मान छ, जननी हुन्, जननीको जुन समाजमा सम्मान हुँदैन त्यो समाज कहिले उन्नति गर्दैन, सारा विश्वले भनिसकेका छन्।
र यो कुरो सबैभन्दा हाम्रो धर्ममा 108 मङ्गलदास गुरुजीले प्रथमतः पालन गरे, व्यवहारमा ल्याए र अरू सबै तपाईँहरूको सामने छ। मन्दिरहरूको निर्माण, गौशालाहरूको निर्माण, आश्रमहरूको निर्माण, नारी शिक्षाको निम्ति विद्यालयहरूको निर्माण, निर्लिप्त निस्वार्थ ज्ञान, भक्ति र सेवा उहाँको त्रिवेणी हो। यो त्रिवेणीमा हामीले डुबल्की मार्नुपर्छ र उनलाई बुझ्नको निम्ति उनले दिएका शिक्षा अध्ययन गर्नुपर्छ र यसै धर्मका सद्गुरुजनहरूले दिएका आशीर्वादलाई सिरोपर गरी उहाँले दिएको वाणीहरू छ हामीले सिक्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। म स्वयं पनि सम्पूर्ण कहिले पनि हुन सक्दिनँ जबसम्म मैले आफूलाई सम्पूर्ण रूपले समर्पण गर्न सक्दिनँ। न तपाईँ हुन सक्नुहुन्छ न म। नो म्यान इज पर्फेक्ट। तर त्यो पर्फेक्सन कसरी ल्याउनु, त्यो चाहिँ त्यो ज्ञान चाहिँ राज्यले प्रत्येक मानवमा दिएको छ। मानव धनी र गरिब भएर कुनै वैभिन्नता छैन। मानवलाई सबै एउटै प्रकारले निर्माण भएको छ, सृजित गरिएको छ, रचना गरिएको छ। बेग्ला बेग्लै बाहिरको खोलले मात्र भिन्न भिन्न देखौँला, वास्तवमा मानव सबै एकै हो। तर हामी बेग्ला बेग्लै हुने कोसिस गर्छौँ। मान्छे एकै हो तर बेग्ला बेग्लै हौँ भन्ने एउटा कटु सत्य पनि हो। त्यो मान्छेले क्रिएट गरेको कुरो हो, मानिसले क्रिएट गरेको कुरो हो त्यो। तर राज्यले कहिले पनि क्रिएट गरेका होइनन्, सद्गुरुजनहरूले क्रिएट गरेका होइनन्। गीता उपदेशको एउटा सुन्दर वाणी पढिवरिकन सायद मैले त्यो तपाईँहरू समक्ष ल्याएँ कि ल्याइनँ त्यो कुरो म तपाईँहरूलाई पढेर सुनाउँछु। ल्याइन भने मलाई माफ गरिदिनु। र मैले भन्न चाहनुपर्ने कुरो धेरै छ। मेरो भाइहरूको निम्ति पनि मैले समय दिन पर्छ। त्यो उहाँले नै दिनुभएको एउटा अनुशासन, त्यसलाई मध्यनजर राख्दै मैले आफ्नो सम्बोधनमा त्रुटि केही गर्न गए तपाईँहरूबाट म क्षमा पाऊँ र सद्गुरुजीहरूप्रति शत शत प्रणाम गर्दै एकदमै छोटकरीमा संक्षिप्तमा मैले जे जति भने, थोरै भने धेरै बुझिदिने हुने विनम्र निवेदन गर्छु र मेरो सम्बोधन म यही नै विश्राम गर्न चाहन्छु। श्री कृष्ण परमात्मा ने नमः। निजानंद विजयते प्रणाम। महामती प्राणनाथ जी की, महामती प्राणनाथ जी की, मंगलदास 108 गुरु जी की प्रणाम। कृष्ण लीला रे, बाल लीला, रासलीला। घाम पानी छैन भने हुने छैनौँ हामी। घाम पानी छैन भने हुने छैनौँ हामी। महाज्ञानी महामूर्ख वा महाज्ञानी, घाम पानी छैन भने हुने छैनौँ हामी। यसको सारांश के हो भने जति नै महान हूँ, जति नै मूर्ख हूँ, ज्ञानी हूँ, घाम पानी छैन भने अथवा परमात्मा ईश्वर छैनन् भने, पूर्ण ब्रह्म परमात्मा छैनन् भने हाम्रो अस्तित्व छैन। यसकारण घाम पानीलाई सिरोपर गरी त्यसलाई सृजना गर्ने, त्यसलाई निर्माण गर्ने त्यो पूर्ण परमात्मा ब्रह्मलाई नमन गर्दै हामीले त्यो घाम पानी सम्झौँ जुन घाम पानी छैन भने मानिस छैन, ज्ञानी पनि छैन, मूर्ख पनि छैन, धनी पनि छैन, गरिब पनि छैन। यस शाश्वत सत्यलाई, मूल्यबोधलाई नमन गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। आभार व्यक्त आदरणीय सरलाई, जसले यो आजको समयमा ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदास गुरुजीको प्रणामी धर्मप्रतिको व्यापकतालाई हामीसँग उजागर गर्नुभयो। तुम सेवा से पावगे पारको मूल मन्त्रलाई लिएर प्रणामी धर्मलाई प्रचार प्रसार गर्नुभयो। त्यति मात्र नभएर आध्यात्मिक चिन्तन सँगसँगै सामाजिक क्रियाकलापहरूमा गुरुजी हजुरको संलग्नता थियो भन्ने कुरोलाई हामीले जान्न सक्यौँ। त्यति मात्र नभएर आजको युवा पिँढी आफ्नो धर्मप्रतिको झुकाउको कमीको पनि महसुस हामीलाई गराइदिनु भयो र हामी आयोजक समिति सँगसँगै रङ्बी बिचकमान मात्र नभएर सम्पूर्ण मङ्पू आदरणीय सरप्रति आभार व्यक्त गर्दै अबको वार्ताको विषय छ